हामीलाई परमेश्वरको वचनबाट आज एकदमै उत्साहित गर्नुहुनेछ। बाँकी समय चाहिँ हाम्रो योगेन्द्र थापा हुनुहुन्छ, उहाँलाई हामी स्वागत गरौँ। उहाँ भक्तपूर्व हुनुहुन्छ अहिले है। ल स्वागत छ है, ताली बजाएर। आवाज कस्तो के सुन्दै हुनुहुन्छ होला? सुनिन्छ नि राम्रोसँग? परमेश्वरलाई धेरै धन्यवाद दिन्छु। वरिष्ठ के विभिन्न जे भने तापनि म ख्रिस्ट येशूको दास हो, म चाहिँ त्यसलाई मन पराउँछु। विभिन्न कुराहरू टाइटलहरू झुन्डाउनु थुप्रै होला, त्यसको प्रवाह नगरौँ, हामी सेवा गरौँ। र यो बिहानी म साँच्चै नै परमेश्वरलाई हृदयदेखि धन्यवाद दिन्छु, चढाउँछु र तपाईँहरूप्रति आभार व्यक्त गर्छु। गुरुवाले मलाई यो एउटा अवसर दिनुभयो परमेश्वरको सेवामा अगाडि बढ्नको लागि। म हिमालयन यहाँ यो भक्तपुरमा छ, सानो एउटा झुन्ड छ, हिमालयन फेलोसिपमा म सेवारत छु र सेवाकाई गरेको 28-29 वर्ष भयो है। 20 मा अझै प्लस गर्नुपर्छ। अनि सेवाकाई यो देशमा परमेश्वरले प्रयोग गरिरहनु भएको छ उहाँको महिमाको लागि र अरू देशहरूमा पनि। र यो बिहानी धेरै गन्थन नगरिकन म तपाईँहरूसँग केही कुराहरू बाँडचुँड गर्नेछु र मण्डली परिवार तपाईँहरूप्रति आभार व्यक्त गर्छु। परमेश्वरले धेरै आशिष दिनुभएको होस्। यसरी परमेश्वरले अचम्मको काम गर्नुभएको छ। आफ्नो ज्ञान बुद्धि दिएर यो टेक्नोलोजीलाई पनि हामी धन्यवाद दिनपर्छ, किनभने परमेश्वरले अचम्म प्रकारले यो जुमद्वारा साँच्चै नै हामी जोडिन पाएका छौँ। परमेश्वरको महिमा होस्, परमेश्वरलाई स्तुति हामीले दिन पर्छ। विभिन्न प्रकारले परमेश्वरले यी दिनहरूमा चलाइरहनु भएको छ आफ्नो महिमाको लागि। परमेश्वरका जनहरूलाई, तपाईँहरू विश्वासीहरू सबैजनालाई पनि धेरै धन्यवाद। कतिजनाले तपाईँले यो रातो चाहिँ अन भयो भने त्यसलाई रातो बनाउनु भयो भने हुन्छ, अनि पछि बोल्न सक्नुहुनेछ। आज यो बिहानी म केही समय तपाईँहरूको बिचमा परमेश्वरको वचनबाट केही कुरा बाँडचुँड गर्छु। म विवाहित हुँ, मेरो नाम योगेन्द्र थापा त्यही छ। मेरो एकजना मात्रै श्रीमती, 2 जना नानीहरू छोराछोरी अघि सङ्गतिमा सँगै थिए। अलिकति म अहिले उभिएर गरेका कारण उनीहरू यहाँ बसेर तल सुनिरहेका छन् र तपाईँहरूलाई आभार व्यक्त पनि गर्छु। प्रभुको इच्छा भयो भने फेरि हामी पछि भेट्ने नै छौँ। आज बिहानी तपाईँले म सँगसँगै व्यवस्थाको पुस्तक 8 अध्याय खोल्नुहोस् त। व्यवस्थाको पुस्तक 8 अध्याय। व्यवस्थाको पुस्तक 8 अध्याय सबैले पाउनु होला। 8 अध्यायको 1 देखि 20 सम्म छ। धेरै लामो म जान्न, तपाईँहरू पछि आफैले पढ्नु होला र यसको महत्त्वपूर्ण कुराहरू म बाँड्नेछु एउटा विषयमा र केही बुदाहरू दिएर हामी परमेश्वरको वचन सुन्नेछौँ। ओके, म 8 अध्याय व्यवस्था 8 अध्यायको 1 देखि 20 पद, म केही पदहरू मात्रै पढ्छु अनि पछि अरू सबै पदहरू हजुरहरूले पढ्नु होला। 8 को 1 पददेखि म सुरु गरेँ है त। मैले तिमीहरूलाई आज दिएका सबै आज्ञा होसियारी साथ मान कि तिमीहरू जीवित रहन र सङ्ख्यामा बढ्न सक र गएर परम प्रभुले तिमीहरूका पिता पुर्खालाई शपथ खाएर प्रतिज्ञा गर्नुभएको देशलाई अधिकार गर्न सक। तिमीहरूलाई दिन तुल्याउन, जाँच गर्न र उहाँका आज्ञा मान्ने हृदय छ कि छैन भनी जान्नलाई 40 वर्षभरि उजाड स्थानको यात्रामा परम प्रभु तिमीहरूका परमेश्वरले कसरी तिमीहरूलाई डोर्याउनु भयो सो स्मरण गर। उहाँले तिमीहरूलाई नम्र बनाउन भोकले पीडित तुल्याउनु भयो अनि तिमीहरूलाई मन नखाउनु भयो, जसको बारेमा तिमीहरूलाई र तिमीहरूका पिता पुर्खाहरूलाई थाहै थिएन। मानिस भोजनले मात्र होइन तर परम प्रभुको मुखबाट निस्केको प्रत्येक वचनले जिउँछ भन्ने कुरा बुझाउनलाई यसो गर्नुभएको हो। ती 40 वर्षसम्म तिमीहरूको जिउको लुगा फाटेनन् र तिमीहरूको खुट्टा सुनिएनन्। तिमीहरूले यो जान कि मान्छेले आफ्नो छोरालाई ताडना दिए झैँ परम प्रभु तिमीहरूका परमेश्वरले तिमीलाई ताडना दिनुहुन्छ। परम प्रभु तिमीहरूका परमेश्वरको मार्गमा हिँडेर उहाँको भय मानेर उहाँका आज्ञाहरू पालन गर, किनकि परम प्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई एउटा असल देशमा लैजाँदै हुनुहुन्छ। त्यहाँ खोला नाला, मूल फुटेको पानी, पहाड बेसी भएर बग्नेछन्। त्यो देश गहुँ र दाख, नेभारा, दारिम, भद्रक्षको तेल र महले भरिएको छ। त्यस देशमा तिमीहरूलाई अन्नको अभाव हुने छैन, त्यहाँ तिमीहरूलाई कुनै कुराको घटी हुने छैन। त्यस देशमा ढुङ्गाहरू फलामका छन् र त्यहाँका पहाडहरू तिमीहरूले त्यहाँबाट निकाल्ने छौ।
जब तिमीहरू तृप्त हुन्छौ, खाना पाउनेछौ, तब तिमीहरूलाई दिनुहुने असल देशको निम्ति तिमीहरूले आफ्नो परमेश्वरको प्रशंसा गर। सावधान बस, मैले तिमीहरूलाई आज दिएको आज्ञाहरू उहाँको विधि विधान उल्लङ्घन गरेर परमप्रभु तिमीहरूका परमेश्वरलाई नभुल, नत्र त जब तिमीहरू खाएर तृप्त हुनेछौ, राम्रा राम्रा घरहरू बनाएर बस्नेछौ, जब तिमीहरूका बगाल र बथानहरू वृद्धि भएर जान्छन् र तिमीहरूका सुन चाँदी र तिमीहरूसित भएका सबै थोक प्रशस्त हुनेछन्, तब तिमीहरू अहङ्कारी भएर तिमीहरूलाई दासत्वको देश मिश्रबाट ल्याउनु हुने परमप्रभु तिमीहरूका परमेश्वरलाई भुल्नेछौ। आमेन। यो 15 देखि तलको 5 पदहरू तपाईँ आफैले पढ्नुभयो भने हुनेछ। आज केही कुराहरू म यहाँबाट पढेको खण्डबाट आजको विषय परमेश्वरको महानता, परमेश्वरको महानता, ग्रेटनेस अफ गड, परमेश्वरको महानताको विषयमा म पढ्नेछु, वचन बोल्नेछु अनि पढेँ। आज परमेश्वरले उहाँले हाम्रो जीवनमा अतुलनीय आशिषहरू प्रियहरू राखिदिनु भएको छ। अनि यहाँ पढेको खण्डमा यो दोस्रो पुस्तक इजरायलीहरू त्यहाँ पहिलो पुस्तक कति त्यहाँ 70 भएर मरेको अवस्था हामी पाउँदछौँ। मिश्र देशमा इजरायलीहरू 430 वर्षसम्म लगभग मिश्रीहरूको बन्धनमा उनीहरू एकदमै दासत्व भएर बसिरहेको अवस्थामा उनीहरूको आँखाको आँसु, उनीहरूको चित्कारलाई परमेश्वरले सुन्नुभयो, देख्नुभयो अनि आफ्नो इच्छा अनुसार परमेश्वरले मूसाद्वारा इजरायलीहरूलाई प्रतिज्ञा गरेको देश, जहाँ दूध र मह बग्ने, जहाँ आशिषले भरिएको ठाउँमा लिएर जाँदै हुनुहुन्थ्यो प्रियजनहरू। अनि त्यो बेलामा हामी यहाँ थाहा पाउँदछौँ कि परमेश्वरको हातमा मात्रै भविष्य र आशिषका कुराहरू हामी छन् भन्ने कुरा हामीले थाहा पाउन पर्छ। परमेश्वरले ठुलो योजना राखेर प्रतिज्ञाको देशमा लिएर जाँदै हुनुहुन्थ्यो प्रियहरू, तर उनीहरूको गनगनले गर्दा परमेश्वरबाटको आशिष रोकिएको छ। यहाँ एउटा वास्तविकतालाई हामीले थाहा गर्न पर्छ प्रियहरू, कहिल्यै बिर्सनु हुँदैन। त्यो के भन्दा निशाना जहिले पनि अगाडितिर हुन्छ, पछाडि हुँदैन। निशाना जहिले पनि अगाडि राखिएको हुन्छ, त्यो निशानालाई पछ्याउँदै पछ्याउँदै अगाडि बढ्न पर्छ। इजरायलको जीवनको इतिहासलाई हेर्दा हामी थाहा पाउँदछौँ तिनीहरूलाई प्रतिज्ञाको देशमा अगाडि बढाउनको निम्ति परमेश्वरले दिउँसो बादलको खम्बा, राति अनि आगोको खम्बा भएर आफ्नो योजना अनुसार डोराउँदै हुनुहुन्थ्यो र अगाडि बढाउँदै हुनुहुन्थ्यो। आज नयाँ करारका विश्वासी तपाईँ र मलाई परमेश्वरले प्रतिज्ञाको देश, त्यो स्वर्ग राज्य हो तपाईँ र मेरो निम्ति। उनीहरूको लागि कनान देश थियो, इजरायलीहरूको लागि भने हाम्रो लागि प्रियहरू स्वर्ग राज्य हो। पवित्र आत्माले दिनौँ हामीलाई डोर्याइरहनु भएको छ। प्रियजनहरू, मानव स्वभाव नै, मानव विचारधारा नै के हो भने भुल्ने, बिर्सने कुरा थियो। परमेश्वरले योजना राखेर दूध र मह बग्ने देशमा लाँदै हुनुहुन्थ्यो। मिश्र देशमा कराईमा भुटेको खाएको मासु, लसुन प्याजको यादले गर्दा परमेश्वरबाट आउने आशिष सबै खोसिन पर्यो। आज तपाईँ र मेरो जीवन के छ, कस्तो अवस्थामा छ प्रियहरू? हामी कतिपल्ट बिर्सन्छौँ, भुल्छौँ। त्यसैले गर्दा हामी अब अगाडिका कुराहरूतिर लम्कन पर्ने, तरै पनि हाम्रा अतीतका कुराहरूलाई हामीले बिर्सन पर्छ। तिता मिठा जस्तासुकै कुराहरू भए तापनि त्यसलाई भुलेर परमेश्वरको अतुलनीय आशिष प्राप्त गर्नको निम्ति परमेश्वरले हामीलाई डोर्याउँदै हुनुहुन्छ। यो वर्तमान कालमा दुःख छ, कष्ट छ। यदि यो कोभिड-19 यो भाइरसको, यो जुन कोरोना भाइरसको कारणले गर्दा सारा संसारमा एकदमै गाह्रो छ। म बसेको छेउमै हस्पिटल छ, यहाँ पनि 60 जना भन्दा बढी उनीहरूलाई यहाँ क्वारेन्टाइनमा राखिएको छ। डक्टरहरू पनि छ। हिजो 4 जनाले एम्बुलेन्समा लिएर आएको, यही नजिकै छ। गाह्रो छ अवस्था, थुप्रै पीडादायक अवस्था छ। तर त्यो भन्दा माथि परमेश्वर हामीलाई आशिष दिने परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। हालेलुया। परमेश्वर महान हुनुहुन्छ प्रियहरू। त्यसैले गर्दा हामीले विचार गर्न पर्छ। हामीले परमेश्वरको योजनालाई कहिल्यै पनि भुल्नु हुँदैन। अनि तपाईँलाई म एउटा कुरा बताउँछु। शेक्सपियरले यसरी भनेका छन्, समयलाई मैले बर्बाद गरेँ
अब मलाई समयले बर्बाद गर्नेछ, समयलाई मैले बर्बाद गरेँ, अब मलाई समयले बर्बाद गर्नेछ। प्रियजनहरू, यो समय परमेश्वरको नजिक हुने समय, आराधना, स्तुति, प्रशंसा, परमेश्वरको इच्छा खोज्ने समय हो। अस्ति त लकडाउन हुनुभन्दा अगाडि मेरो काम छ, मेरो जागिर छ, मेरो व्यवसाय छ, मण्डली आउने इच्छा त थियो नि, के गर्ने र, खोइ अब आउन पाइन भन्ने बहाना हाम्रो जीवनमा थियो होला। तर परमेश्वरले यो 3 महिनाको समयमा बडो आशिषमय एउटा समय दिनुभएको छ। यो समयलाई हामीले कसरी सत्प्रयोग गरिरहेछौँ, कसरी हामीले युटिलाइज गरिरहेछौँ प्रियहरू, पछि गएर नभए हामीले पुरपुरोमा हात राखेर हाय मलाई धिक्कार छ भन्ने दिन आउन सक्छ। यो समयलाई हामीले ठिक प्रकारले प्रयोग गर्न पर्छ। त्यसले गर्दा परमेश्वरको महानता हाम्रो जीवनमा, हामीलाई यहाँ अघि मैले पढे 40 वर्षसम्म तिमीहरू भोकले मरेनौ, प्यासले मरेनौ। परमेश्वरले स्वर्गको आकाश खोलेर स्वर्गको मन्ना खुवाउनु भयो, बट्टै चराको मासु खुवाउनु भयो, परमेश्वरले चट्टान फुटाएर पानी खुवाउनु भयो। तर पनि परमेश्वरका जन मूसाको विरुद्धमा, परमेश्वरको विरुद्धमा बागी भए, गनगन गरे। उनले गनगनले परमेश्वरको आशिषलाई खोज्दछ अनि उजाड स्थानमा उनीहरू मर्न पर्यो। प्रियजनहरू, तपाईँ र मेरो जीवन गनगनको छ भनेदेखि हामीले आशिष रोक्दैछौँ। त्यसले गर्दा आज नै हामीले पश्चाताप गरेर परमेश्वरतिर फर्कन पर्छ। हामी लकडाउनमा भए पनि मर्न परेको छैन भोकै प्रियहरू, परमेश्वरले जुटाउनु भएको छ। हाम्रो अवस्था उहाँले जान्नुहुन्छ। आमेन। परमेश्वरले हामीलाई ठुलो योजना हाम्रो जीवनमा राख्नु भएको छ। सानो तिनो कुरामा निराश नहुनुहोला। त्यसले गर्दा तपाईँ र म सानो कुरामा पनि विश्वास योग्य हुन पर्छ। त्यही भएर हामी होशियार हुनुपर्छ। एउटा भनाइ छ, एउटा सानो कुरा भनेको सानो कुरा नै हो, तर सानो कुरामा विश्वास योग्य भयौँ भनेदेखि ठुलो कुरामा पनि हामी विश्वास योग्य हुनेछौँ भन्ने कुरा हडसन टेलरले भनेका थिए। एउटा सानो कुरा भनेको सानो कुरा हो, तर सानो कुरामा विश्वास योग्य हुनु भनेको एउटा ठुलो कुरा हो। यहाँ भन्छ, a little thing is a little thing, but faithfulness in a little thing is a bigger thing. यो ठुलो कुरा हो। सानो कुरामा पनि विश्वास योग्य भएर प्रभुसँग नजिक भएर अगाडि बढ्न पर्छ। प्रियजनहरू, हाम्रो अभाव, घटी, कमी, खाँचोमा परमेश्वरले हामीलाई जुटाउनु भएको छ, होइन र? तपाईँ र म निराश हुन पर्दैन। अब परमेश्वरको महानतालाई बुझ्ने हो भने हाम्रो जीवनमा नम्बर 1 के हुन पर्छ भन्दा हामीमा धन्यवादीको जीवन हुन पर्छ। तपाईँ र मेरो जीवन धन्यवादीको जीवन हुन पर्छ। अनि हाम्रो खाँचो, आवश्यकता पूरा गर्न परमेश्वरले हामीलाई सबै कुरा दिनुभएको छ, हामीलाई वास्ता गर्नुभएको छ, योजनाबद्ध तरिकाले अगाडि बढाइरहनु भएको छ। कतिपल्ट हामी धन्यवाद दिन बिर्सिरहेका हुन्छौँ, होइन र? हाम्रो जीवनमा साना साना कुराहरू पनि बिर्सेका हुन्छौँ, आशिषका कुराहरू बिर्सेका हुन्छौँ। परमेश्वरले हामीलाई स्वास्थ्य दिनुभएको छ, निरोगता दिनुभएको, हामी बिमारी छैनौँ। कतिजना बिमारी भएर हस्पिटलमा तडपिरहनु भएको छ, पैसा छैन, सबै कुराहरू एकदमै व्यस्त एकदमै नभएको कुराहरू हामी पाउँछौँ। त्यसले गर्दा प्रियहरू, भजन सङ्ग्रह 105 1 र 2 ले भन्दछ, परम प्रभुलाई धन्यवाद चढाओ, उहाँको नाउँको पुकारा गर, जातिहरूको बीचमा उहाँले गर्नुभएको कार्यको प्रचार गर। परमेश्वरले तपाईँ र मेरो जीवनमा कति ठुलो आशिष दिनुभएको छ प्रियहरू। हामी साँच्चै के धन्यवादीको जीवन हामीमा छ कि गनगनको जीवन छ प्रियहरू? त्यसले गर्दा पावलले पनि भन्छन्, हर बखत सधैँभरि सबै कुराको निम्ति प्रभु येशू ख्रीष्टद्वारा परमेश्वर पितालाई धन्यवाद चढाओ भनेर एफिसी 5:20 पदमा लेखेको हामी पाउँदछौँ। के हाम्रो जीवन साँच्चै धन्यवादीको जीवन छ कि गनगनको जीवन छ? परमेश्वरको महानतालाई तपाईँले सम्झनु भएको छ? हामीलाई अन्धकार शैतानको बन्धनबाट छुटकारा दिनुभयो। इजरायलीहरू मिश्र देशमा दासत्वमा थिए, हामी पनि पाप शैतानको दासत्वमा थियौँ। प्रभु येशू ख्रीष्टले हामीलाई बहुमूल्य रगत बगाइकन, एफिसी 1:18 पदले पहिलो पत्रुस 1:18 पदले भन्छ, पिता पुर्खाको र बहुमूल्य सुन चाँदीबाट धन सम्पत्तिबाट तिमीहरू किनिएका होइनौ,
त्यही पहिलो पत्र 1:19 भन्छ निष्कलङ्क थुमाको रगतबाट हामीलाई किन्नुभयो। अनि हामी मण्डली हौ, चर्च घर त हावा पानी घामबाट बच्नको लागि हो। साँचो मण्डली त तपाईँ र म हुँ, हामीहरू चर्च छौँ, यसरी सङ्गति गर्न पाइरहेका छौँ। आमेन। परमेश्वरले हामीलाई महान योजना राख्नु भएको छ प्रियहरू। स्याउ सन्तोला अङ्गुर खानुहोस्, जिन्दगीमा हरेस नखानुहोस्। हालेलुया। परमेश्वरले योजना महान राख्नु भएको छ प्रियहरू। धन्यवादीको जीवन हुनपर्छ, गनगनको जीवन होइन। हाम्रो नेपाली एउटा भनाइ छ नि, होइन, दुःख कष्ट आपद विपद आउँदा हे प्रभु मेरो जीवनमा किन यस्तो आएको होला, मलाई नै मात्रै किन आएको, थुप्रै प्रश्न हुन्छ तपाईँ र मेरो जीवनमा। राम्रो लुगाई, मेरो राम्रै छ यहाँ, राम्रो लुगा लाउन पाउँदा, मिठो मिठो खाना पाउँदा हे प्रभु मलाई नै मात्रै किन आएको, तल्ला र साइलीलाई पनि अलिकति यो आशिष आए हुन्थ्यो, माथला र ठुला कान्छालाई पनि आए हुन्थ्यो त भन्दैनौ त, होइन। दुःख आउँदा चाहिँ किन मलाई नै मात्रै आएको, आशिष आउँदा त हामी त त्यसो भए किन मलाई नै मात्रै आएको त भन्दैनौँ होला सायद। हामीले परमेश्वरको महानतालाई बिर्सन हुँदैन। हालेलुया। परमेश्वर कति भलो हुनुहुन्छ। हाम्रो जीवनमा महान योजना राख्नु भएको छ, उहाँको महानतालाई, ग्रेटनेस अफ गॉड, परमेश्वरको महानता वी शुड नट फर्गेट इन आवर लाइफ्स। हाम्रो जीवनमा हामीले भुल्नु हुँदैन प्रियहरू। परमेश्वरले महान योजना राख्नु भएको छ। नम्बर 1 मा धन्यवादीको जीवन हुनुपर्छ। नम्बर 2 मा हाम्रो निशाना ख्रीष्ट केन्द्रित हुन पर्छ। हाम्रो निशाना ख्रीष्ट केन्द्रित हुन पर्छ। कतिचोटि हाम्रो निशाना ठिक ठाउँमा वा ख्रीष्ट केन्द्रित नभएको कारणले गर्दा हाम्रो जीवन हारपूर्णको जीवन हुन्छ, गर्ने निराशपनको जीवन हुन्छ। किन भन्दा आफैले चलाएको जीवन हामी यदि लिएर अगाडि बढ्यौँ भने हामी निराशमा हुन्छौँ प्रियहरू। दुष्ट शैतानको हामीहरू कुरा सुन्ने होइन, परमेश्वरको आवाजलाई सुन्न पर्छ, परमेश्वरका कुराहरू सुन्न पर्छ। परमेश्वरले गर्नुभएको महानतालाई सम्झेर प्रभु तपाईँलाई धन्यवाद भन्ने जीवन हुनपर्छ प्रियहरू। लुतको श्रीमती, तपाईँ सदोम र गमोराको त्यो हालत तपाईँ पढ्नुभयो 18-19 अध्याय उत्पत्तिमा पाउनुहुन्छ। परमेश्वर केन्द्रित जीवन हुनुपर्छ भन्ने एउटा उदाहरण। लुत कि श्रीमतीको जीवनलाई हेर्दा उनी पछाडितिर फर्केर नहेर्नु स्वर्गदूतले भनेको थियो, तर स्वर्गदूतले दिएको आज्ञालाई नमानिकन धन सम्पत्ति त्यो आफूले लगाएको सबै सामग्रीहरू बाली नालीको सहित याद आयो होला। त्यो कारणले गर्दा पछाडि फर्केर यसरी उनी हेर्न पुग्छिन्। त्यसपछि के हुन पर्यो? नुनको खम्बा बन्न पर्यो। प्रियजन, जब हामी हाम्रा आँखा येशूबाट बाहिर लान्छौँ, संसारतिर लगाउँदछौँ भने हामी पापमा बिस्तारै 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 डुब्दै जान सक्छौँ। त्यही भएर दुःख कष्ट आपद विपद आउँदाखेरि पनि हाम्रा आँखा चाहिँ ख्रीष्ट येशूतिर माथि लगाउन पर्छ। हालेलुया, आमेन। परमेश्वर भलो हुनुहुन्छ। हाम्रा आँखा कहाँ छन् प्रियहरू? आफ्नो हात हलोको अनौमा राखेर पछिल्तिर हेर्ने मान्छे स्वर्ग राज्यको योग्यको हुँदैन भनेर लुका 9 अध्यायको 62 पदमा लेखिएको छ। प्रभु येशू ख्रीष्टमा आइसकेपछि तपाईँ र म अझै पनि संसारका कुराहरूप्रति हाम्रो ध्यान मन सबै छ भने तपाईँ र म डुब्न सक्छौँ। प्रियजन, एउटा उदाहरण दिन्छु। पानी जहाजको समुद्र, संसारको समुद्र पानी धेरै छ, त्यो पनि पानी जहाज चाहिँ समुद्रमाथि। नेपालमा समुद्र छैन, अरू देशहरूमा छन्। म 6-7 देशमा गएको छु, समुद्रमा खेलेको छु, घन्टौँ समुद्र छ। अनि त्यो समुद्रमाथि पानी जहाज हजारौं मानिस बोकेर आफ्नै वेमा बाटोमा हिँडिरहेको हुन्छ। कतिना पानी माथि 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 हिँडेको हुन्छ। तर दुःखको कुरा याद गर्नुहोस्, पानी जहाजको उदाहरण दिँदैछु। त्यही पानी जहाजमा एउटा सानो दुलो पर्यो वा छेन्द्र परेर पानी भित्र गयो भने के हुन्छ? बिस्तारै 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 पानी जहाज डुब्दै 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 जान्छ। हामी पनि संसारमा छौँ है। पानी जहाज जस्तै संसार पानी जस्तै मानिलियौँ। हामी जहाजमा हिँडिरहेका हुन्छौँ। संसारका कुराहरूतिर, पापतिर हामी डुब्यौँ भने, पापतिर हामी लाग्यौँ भने बिस्तारै बिस्तारै आत्मिक जीवन डुब्दै डुब्दै जान्छ र हामी नष्ट हुन सक्छौँ। प्रियजन, परमेश्वरको राज्यमा हात हालिसकेपछि तपाईँ र म के साँच्चै संसारतिर अझै फर्किरहेका छौँ? त्यसले गर्दा तपाईँ र म होसियार हुनपर्छ। यो जुमको माध्यमबाट यसरी सारा संसारमा छरपष्ट भएका मानिसहरू एकै ठाउँमा आएर परमेश्वरको वचन सुन्ने
बुझ्ने अवसर पाएको लागि पनि धेरै धन्यवादी हामी हुनपर्छ परमेश्वरप्रति। अर्को कुरा नम्बर 3 मा, मैले नम्बर 1 मा भने धन्यवादीको जीवन हुनुपर्छ, हाम्रो निशाना जहिले पनि ख्रीष्ट हुनुपर्छ 2 नम्बरमा। 3 नम्बरमा उहाँको महानतालाई हाम्रो जीवनमा भुल्नु हुँदैन। हाम्रो जीवनमा महान काम गर्नु भएको छ। हामीलाई मूर्ति पूजाका कुरा, घिनलाग्दा कुराहरूबाट हामीलाई बाहिर ल्याउनु भयो, अन्धकारबाट ज्योतिका सन्तान बनाउनु भएको छ, हाम्रो जीवनमा महान काम गर्नु भएको छ। इजरायलीहरूले परमेश्वरले इजरायलीहरूको जीवनमा महान काम गरे तापनि घरि परमेश्वरको विरुद्धमा पाप गरे, गनगन गरे। अनि 722 र 586 यो बीसीमा उनीहरू गैर यहुदी प्रभुलाई नचिनेका राष्ट्रहरूको बन्धनमा पर्न पर्यो। परमेश्वरको महान योजनालाई भुले। प्रियजन, तपाईँ र मेरो प्रतिज्ञाको देश आज स्वर्ग राज्य। हामी जबसम्म यो संसारमा रहन्छौँ तबसम्म बाकासमा परेर आकाशमा यसुसँगै नउठाइ जेलसम्म विश्वास योग्य भएर उहाँमा अगाडि बढ्दै जान पर्दछ। हाम्रो जीवनमा परमेश्वरले ठुलो दण्डबाट दिनबाट बचाउनु भयो, अनुग्रह गर्नुभयो। अनि हामी उहाँको महानतालाई, उहाँको अनुग्रहलाई, उहाँको मुक्तिलाई सम्झेर अनि हामी धन्यवाद दिन सक्छौँ। यो महान काम हो। हृदयको कठोरताले गर्दा यो महानतालाई बिर्सिन सक्छौँ। फारो, मिश्र देशमा फारो राजा कठोर भयो, परमेश्वरको मानिसहरूलाई जान दिएन। अनि त्यहाँ जेठा छोराहरूको मृत्यु भएको कारणले गर्दा हृदय कठोर बनायो, पछि जान दियो। एकजना व्यक्तिको हृदय कठोर भयो, प्रभुलाई चिनेर भनी पनि परिवारमा, मण्डलीमा, समाजमा, देशमा आशिष आउँदैन। तपाईँ र मेरो जीवन कस्तो छ? तपाईँ र म कसरी प्रभुको वचनमा अगाडि बढिरहेका छौँ प्रियजनहरू? त्यसले गर्दा हाम्रो हृदय कठोर पार्नु हुँदैन। ओके, नम्बर यो हृदय कठोर बनायो भने पनि हामी चुक्छौँ। अर्को नम्बरमा हामीले हाम्रो दृष्टिलाई ख्रीष्टतिर लगाउन पर्छ। दुःख, कष्ट, आपद, विपद आउँदाखेरि पनि हामी ख्रीष्टमा केन्द्रित हुन पर्छ। हिब्रू 12:2 पदले भन्दछ, उहाँमा समर्पित हुने कुरा। अनि त्यहाँ एकदमै 2ले जीवनको जसुकै परिस्थितिमा पनि हामीले हाम्रो महान उद्धारकर्ता मुक्तिदातालाई हामीले हेर्न पर्छ भन्ने कुरा रोमी 12:2 समर्पण, हिब्रू 12:2 पढ्नुभयो भने हाम्रा आँखा ख्रीष्टतिर लगाउने कुराहरूलाई हिब्रूका लेखकले बताउँदछन्। प्रियजन, त्यसले गर्दा मेरा विश्वासी दाजुभाइ दिदीबहिनीहरू, हामी आत्मिक दौडमा छौँ, आत्मिक यात्रामा छौँ। त्यसले गर्दा हामी आत्मिकतामा हामीहरू अगाडि बढ्दै जान पर्छ र महिमित कुराहरू हामीले परमेश्वरको योजनामा हामीहरू अगाडि बढ्दै गयौँ भनेदेखि परमेश्वरले हामीलाई आफ्नो योजनामा राख्नुहुनेछ, अगाडि बढाउनु हुनेछ। ख्रीष्टमा आँखा लगाउनदेखि हामी तर्किनु हुँदैन, यताउति फर्कनु हुँदैन। पत्रुसको जीवनलाई हामी हेर्न सक्छौँ। मत्ती 14:29 देखि 31 पदमा पत्रुस पानीमाथि हिँड्दा येशूमाथि आँखा, येशूमा एकटक आँखा लगाएर उनी पानीमाथि हिँड्न सकेका थिए। जब त्यो समुद्रको हुरी बतास छललाई हेर्छन्, संसारतिर आफ्नो आँखा यसरी डुलाउन थाल्छन्, बिस्तारो बिस्तारो पानीमा उनी डुब्दै गएको हामी देख्न पाउँछौँ। त्यो पढ्नुभयो भने मत्ती 14 अध्याय पढ्नुभयो भने त्यो कुरा हामीले पाउन सक्छौँ। जब हाम्रा आँखा येशू प्रभुबाट टाढा बाहिर लान्छौँ, संसारतिर हेर्न पुग्छौँ, हामी पनि पापमा बिस्तारै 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 डुब्दै जान सक्छौँ। त्यसले गर्दा होसियार हामी हुनपर्छ। हाम्रो आँखा कहाँ छन्? हामीले कस्ता कुराहरूमा हामीले हेरिरहेका छौँ? उत्पत्ति 3:9 पदमा प्रभुले भन्नुभयो, आदम त कहाँ छस्? म लुकेको छु, कुकु गरेको छु यहाँ भनेर भन्छ। किन? पापले गर्दाखेरि नाङ्गो झार बनायो, पापले गर्दाखेरि परमेश्वरको देखि सम्बन्ध तोडिएको छ। प्रियहरू, परमेश्वरको उपस्थितिदेखि बाहिर हुन परेको छ। पापले नाङ्गो झार बनाउँछ तपाईँ र मलाई। परमेश्वरको वचन अनुसार यदि हिँडिएन भनेदेखि हामी सबै नष्ट भएर जानेछौँ। परमेश्वरले तपाईँ र मलाई परमेश्वरको पात्रो, सबैले पढ्छन् पात्रो भनेपछि पढ्ने कुरा हो। पात्रो भएर गवाई बोकेको जीवन, धन्यवादीको जीवन, परमेश्वरतिर हाम्रो आँखा लगाउने जीवन हुन पर्ने। हाम्रो जीवन पात्रो सहित छ कि कात्रो? कात्रो त मरिसकेपछि लासलाई बेर्नको लागि काम लाग्छ, लगेर डढाउने हो। प्रियजन,
आज तपाईँ र मेरो जीवन पनि कात्रो जस्तै भएको छ। आत्मिक जीवन भने धिक्कार योगेन्द्र र सबै विश्वासीलाई हुनेछ। किनभने यहुदा इस्करियोतीले येशूलाई 30 टुक्रा चाँदीमा बेच्दा प्रभुले के भन्नुभयो? धिक्कार, यो मानिस नजन्मिएको भए नै यसको लागि असल हुने थियो। तपाईँ र मेरो जीवनमा आशिष र शराबको कुरा अघि 8 अध्यायबाट हेऱ्यौँ। तिमीहरू जानेछौ, राम्रा राम्रा घरहरू बनाउनेछौ, सबै कुराहरू आशिषले भर्दा मलाई बिर्स्यौ भनेदेखि तिमीहरू शरापित हुनेछौ। मोसामा भएर परमेश्वरले दोस्रो पुस्तालाई इजरायलीहरूलाई त्यो शिक्षा दिइरहनु भएको हामी पाउँछौँ। हुनसक्छ तपाईँहरू मध्ये पनि कतिजनाको घर छ, धन्यवाद, थ्याङ्क्स गड फर द्याट। राम्रो घर होला, गाडी होला, मोटरसाइकल होला। सायद तपाईँ प्रभुमा आउँदाखेरिको जीवन र अहिलेको जीवन निकै फरक भएको छ कि? त्यही भएर होसियार हुनपर्छ। परमेश्वरलाई कतै भुलेको अवस्था हुनसक्छ। प्रियहरू, हामी परमेश्वरमा समर्पित जीवन जिएर अगाडि बढ्नुपर्छ भन्ने कुरा यसले सिकाउँछ। अर्को पोइन्टमा नयाँ भएर जिउन प्रयत्न वा जिउने प्रयत्न गर्नुपर्छ। अब नयाँ भएर जिउन पर्छ। हामीले यशाया 43 को 18 र 19 पदमा त्यहाँ पढ्यौँ भने यसरी पाउँछौँ, बितेका कुराहरूलाई नसम्झ, उहिलेका कुराहरूलाई विचार नगर, हेर म एउटा नयाँ काम वा कुरा म गर्नेछु। हालेलुया। तपाईको जीवनमा, मेरो जीवनमा उहाँले ठुलो योजना राख्नु भएको छ। लकडाउन भित्र हुँदा तपाईको जागिर कतिजनाको छैन होला, कामकाज छैन होला, निराश हुनु भएको होला। मेरो जीवन सिद्धियो, अब म त मरे पनि हुन्छ जस्तो सोच कहिलेकाहीँ शैतानले ल्याउन सक्छ। तर प्रभुले भन्नुहुन्छ, बितेका कुराहरू नसम्झ, उहिलेका कुराहरू विचार नगर, म अब तिम्रो जीवनमा एउटा नयाँ काम गर्नेछु। परमेश्वरले तपाईँ र मलाई यो लकडाउन पछि ठुलो आशिष दिनुहुनेछ। आशिषले पर्खिरहेको छ। हामीमा धैर्य धारण गर्ने त्यो शक्ति हामीमा हुनपर्छ। हामीले पुराना मनुष्यत्वलाई, पुराना विचारहरूलाई, सोचाइहरूलाई त्यागेर नयाँ भएर ख्रिस्टमा अगाडि बढ्न पर्छ। त्यही भएर दोस्रो कोरिन्थी 5 को 17 त्यही भन्छ, यदि कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो। प्रियहरू, त्यसले गर्दा तपाईँ र म विचार गरौँ, अन्तमा तिनीहरूको हृदयमा के थियो भन्ने कुरा परमेश्वरले विचार गर्नको लागि साँच्चै त्यहाँ दुःख कष्टको परिस्थितिमा पनि परमेश्वरले उहाँ आफ्ना आज्ञाहरू पालन गर्छन् कि गर्दैन भनेर सोच्नु भयो, विचार गर्दै हुनुहुन्थ्यो। त्यसले गर्दा इजरायलीहरूलाई परमेश्वरले कहिलेकाहीँ हाम्रो विश्वासको जाँच हुन सक्छ, परीक्षा होइन, परीक्षा शैतानबाट आउँछ। विश्वासको जाँच चाहिँ अझै परिपक्व भएर प्रभुको नजिक हुनको लागि उत्पत्ति 22 मा अब्राहमको जीवनमा आएको छ। परमेश्वरले धेरै आशिष दिनुभयो। 21औं शताब्दीमा तपाईँ र मलाई परमेश्वरले हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूको बिचमा गवाई बन्नको लागि बोलाउनु भएको छ। प्रियहरू, त्यसले गर्दा जीवनमा उन्नति वा प्रशस्त थोकहरू हुँदा हामीले परमेश्वरलाई कतै भुलिरहेका छौँ कि? पहिलाको विश्वास जस्तै छ। तपाईँको जसरी 10 बजे सुरु हुन्थ्यो सङ्गति, 8-9 बजे आउनुहुन्थ्यो, अहिलेको अवस्था कस्तो छ? प्रियहरू, परमेश्वरमा एउटा ग्रहण योग्य जीवन हाम्रो छ कि छैन? परमेश्वरप्रति धन्यवादी जीवन छ कि छैन? त्यही भएर हामी विचार गर्नुपर्छ, हामी होसियार पनि हुनपर्छ। हामीलाई नयाँ करारमा याकुबले पनि भन्छन्, दुःख कष्ट आपद विपद आउँदा पनि स्थिर रहो विश्वासमा भनेर याकुब 1 अध्यायको 2 देखि 4 पदमा लेखिएको हामी पाउँदछौँ। त्यसले गर्दा परमेश्वरले महान योजना हाम्रो जीवनमा राख्नु भएको छ। हाम्रो प्रतिज्ञाको देश स्वर्ग राज्य हो। हामी दिनहुँ परिवर्तन हुँदै प्रभुको नजिक प्रार्थनामा, सङ्गतिमा अनि बाइबल अध्ययनमा हुँदै अगाडि बढ्न पर्छ। अन्तमा मरुभूमिको दुःख र कष्टको अनुभवले हामीलाई विश्वासमा परिपक्व हुन र आत्मिकतामा वृद्धि गराउने मौका दिन्छ। तपाईहरुमा कहिलेकाहीँ उजाड स्थान जस्तै दुःख र कष्टको बाटोमा भएर सायद हिँड्न पर्छ होला। निराश नहुनुहोस्, संसारतिर नहेर्नुहोस्। प्रिय मेरा जन विश्वासी दाजुभाइ दिदीबहिनीहरू, हामीले ख्रीष्ट येशूलाई हेरौँ अनि मरुभूमिको दुःख कष्टको अनुभवले हामीलाई विश्वासमा परिपक्व बनाउँछ र आत्मिकतामा बढ्ने, प्रभुसँग नजिक हुने अवसर हामीलाई दिँदछ। त्यसले गर्दा परमेश्वरमा हाम्रो जीवन समर्पित हुनपर्छ। मैले अघि सुरुमा भनेको थिएँ, मलाई समयले बर्बाद गर्यो, मैले समयलाई मैले बर्बाद गरेँ, अब मलाई समयले बर्बाद गर्नेछ।
यो समय भनेको परमेश्वरसँग नजिक हुने, परमेश्वरको वचन अध्ययन गर्ने, प्रभुको इच्छा खोज्ने समय हो, प्रभुको महिमा गर्ने समय हो। प्रियहरू, आफ्नो इच्छा होइन, आफ्नो इच्छामा अगाडि बढ्यौँ भने हामी निराश हुन्छौँ। आज बिहानी म अन्तमा आइसकेको छु। यही प्रार्थना गरौँ, प्रभु मैले आजसम्म मेरो जीवन म आफैले चलाएँ, मैले आशिष पाइनँ, म निराशा आयो, असफलता आयो। अनि भनौँ, प्रभु अब मेरो जीवन म तपाईँको हातमा दिन्छु, मलाई चलाउनुहोस्। सायद तपाईँ र मेरो जीवन काँडा जस्तै, अरूलाई बोल्दाखेरि रुखो हुनसक्छ, अरूको छेउमा जान सायद घोच्ने जस्तै काँडाले भरिएको जीवन जस्तो हुन सक्छ। आउनुहोस् त्यो जीवन प्रभुको हातमा सुम्पिदिउँ। उहाँले हामीलाई फुल जस्तै सुन्दर बनाउनु हुनेछ, वासना दिने जीवन बनाउनु हुनेछ। आजको विषय वस्तु थियो परमेश्वरको महानता, ग्रेटनेस अफ गॉड। परमेश्वरको महानतालाई कहिले पनि नभुल्नुहोस्, नबिर्सिनुहोस् भने यही तपाईँलाई शुभकामना छ। परमेश्वरले आशिष दिनु भएको होस्। आउनुहोस् हामी हाम्रा शिरहरू झुकाउँ, प्रार्थना गरौँ, प्रभुको नजिक आउँ। परमेश्वरले हामीले सबैजनालाई आशिष दिनुभएको होस्। तपाईँ मण्डली परिवार, पास्टर लिडरसिप प्रति म धेरै धन्यवादी छु। गड ब्लेस यु। प्रभुले धेरै आशिष तपाईँलाई, तपाईँहरू सबैजनालाई दिनुभएको होस्। मेरो लागि, परिवारको लागि, सेवकाईको लागि प्रार्थना गर्नुहोस्। बाइबल कलेजमा पढ्न आउनुहुन्छ भने तपाईँलाई स्वागत छ। पछि खोलेपछि बिटिएच पढ्नुहुन्छ कि 1 वर्ष 2 वर्षको नेपालीमै हुन्छ, पछि बुझौँला। गड ब्लेस यु। जय मसीह। थ्याङ्क यू।